सरकारी बारीमा प्रवेश गरेको छ। केही छिन हाम्रो लाइभ अवरोध हुन गयो। हामी पुनः प्रत्यक्ष लाइभमा जोडिएका छौँ। हामी अहिले राँची जिल्लाको सदरमुकाम सन्थेर नगरपालिका गच्छे बजार फुलबाङ लाटोगोडा गच्छे बजार र फार्मबाट बटुवाको फाँटबाट हामीले प्रत्यक्ष लाइभ दिइरहेका छौँ। अहिले सलाहको आक्रमणबाट विगत 4 दिनदेखि राँचीका विभिन्न गाउँपालिका र गाउँहरूमा बस्तीहरूमा सलाहको तीव्र रूपमा आक्रमण भइरहेको छ। जुन हामीले हाम्रो विभिन्न समाचार बुलेटिन मार्फत हामीले दर्शकहरूलाई जानकारी गराएका थियौँ। यसै गरी अहिले केही रूपमा हल्का कमी हुँदै गएको छ। किसानहरूले आगो बालेका छन्, थाल ठटाएका छन्, भाँडाकुँडाहरू बजाएका छन्। जसको कारणले गर्दा हल्का कम भएको देखिए तापनि घुमी फेरि तलले आक्रमण गरिरहेकै छ। र किसानहरूसँग भएका आफ्ना स्रोतहरूलाई प्रयोग गरेर आफूसँग भएका भाँडाकुँडाहरू बजाउने, म्युजिक बजाउन त सम्भव प्राय देखिँदैन। खेतबारीमा म्युजिकको लागि अलि प्राय सम्भव त देखिँदैन, तर पनि सम्भव भएसम्म बजाउँदा राम्रो हुन्छ भन्ने कुरा छ। तल भाउन सकियो नानु? सकिएन। दुःख दियो सलाहले। बाबु के गर्न थालेको? के बजाउन थालेको तिमीले? के को लागि? सलाह बगाउनुको लागि हो? करेला बाली, करेला तिते करेलाको यो बगान हो, बैचा हो। तिते करेलाको बारी बगान हो। यहाँ फार्म यो कृषक फार्ममा अहिले तीव्र रूपमा सलाहले आक्रमण गरिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ सलाहले कसरी खाइरहेको छ। छोप्न पनि गाह्रो पर्दो रहेछ। सरकारले जसरी छोपेर ल्याउने भन्यो, 20 रुपियाँ किलो दिने भन्यो, कुनै ठाउँमा गाउँपालिकाले 100, 200 र 300 को रेट पनि दिएका छन् छोपेर ल्याउन सक्ने जोसुकै किसानहरूलाई पनि सल्लाह छोपे बापत। तर यो 200, 100 रुपियाँ त के 500 रुपियाँ दिए पनि छोप्न प्राय सम्भव एकदमै गाह्रो हुने देखिएको छ। छोप्न कठिन छ। यसरी साँझमा तपाईँ देख्न सक्नुहुन्छ अहिले हामी मकै बारीमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ कसरी आक्रमण गरिरहेको छ, कसरी खाइरहेको छ मकैका पातहरू, टुप्पाहरू, छेँडहरू सबै। यो भइसकेपछि मकै फल्ने कुरा हुँदैन। तपाईँ देख्नु भएको छ सलाह भनेको कसरी बसिरहेको छ। अहिले हामी अर्हाजी.com को लाइभमा छौँ, प्रत्यक्ष लाइभमा छौँ। तपाईँले देखिरहनु भएको छ सलाह अहिले सलाह प्रवेश गरिरहेको छ। यो आक्रमण किसानको लागि कुनै सेना र गुरेलाले गरेको आक्रमणभन्दा कम छैन। बाँसको पात समेत छोडेको छैन। बाँसको पातहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, ठुल्ठुला रुखहरू छन्। बाँसको पात कुनै पनि वनस्पतिलाई यसले छोडेको छैन।
तपाईहरुले देखिरहनु भएको छ प्रत्यक्ष पृष्ठभूमिमा किराहरू कसरी तीव्र गतिमा तीव्र रूपमा खेती बालीमा कसरी आक्रमण गरेका छन्। यसले गर्दा किसानहरू अत्यन्तै चिन्तित मुद्रामा छन्। यसै पनि किसानको उत्पादनको बजार मूल्य छैन र समय समयमा हुने विभिन्न प्रजातिका यी किरा फट्याङ्ग्राहरू विभिन्न रोगहरूको कारणले गर्दा उत्पादनमा कमी आउने त यसै पनि छँदैछ र यसको बावजुद पनि समय सापेक्ष यसरी बेहोर्न कुदेला भन्छौँ हामी। यसरी सलहको प्रवेशले गर्दा अब भोलिका दिनमा खाद्य सङ्कट पर्न सक्छ भन्ने एउटा र भोकमरी लाग्न सक्छ, अनिकाल हुन सक्छ भन्ने एउटा हामीले ज्वलन्त यो सलह किरा उदाहरण हो। अहिले हामीले हाम्रो क्यामेरामा कैद गरिरहेका छौँ सलहको बिगबिगी प्रत्यक्ष कसरी सलहले चाहिँ आक्रमण गरिरहेको छ, ल्याएर कसरी खान्छ रहेछ। हामी प्रत्यक्ष नजिकैबाट यो दृश्य तपाईँहरूलाई देखाउन गइरहेका छौँ। सलह प्रत्यक्ष तपाईँहरू आराखा.com को एउटा क्यामेराबाट तपाईँले देख्नु भएको छ, प्रत्यक्ष लाइभमा जोडिनु भएको छ भनेदेखि अहिले हामी सन्धिखर्क नगरपालिकाको सन्धिखर्क आराखा जिल्लाको मुटु सदरमुकाम सन्धिखर्क वार्ड नम्बर 7 को गप्से बटुवाको फाँटबाट कृषक दिलदार हुसेन मधु केसी लगायत उहाँहरूको फाँटमा रहेका विभिन्न बाली नालीहरू कसरी सलहले नष्ट गरिरहेको छ यो दृश्य हामी देखाइरहेका छौँ। र खेतमा रोपेको धान समेत सलहले छोडेको छैन। ब्याडहरू कोही किसानहरूले ब्याडहरू धानको बिउ बचाउनको लागि ब्याडहरू त्रिपालले ढाक्ने क्रम पनि बढेको छ, त्रिपालले ढाकिरहेका छन्। यो धानको ब्याड हो, यसलाई पनि अब कर्मशः आक्रमण गर्ने तयारीमा छ सलह। सम्भव छैन, किसान कता कता दौड्ने गाह्रो छ। के लाग्छ तपाईँलाई सलहले कहाँ कहाँ आक्रमण गरिसकेको छ हो? यसलाई भगाउन सक्नु भएको छैन? के छ त अब उपाय? अरू उपाय के छ त? तपाईँहरू देख्न सक्नुहुन्छ म पुनः फेरि सलहको आक्रमण पटक हो धपायो, सलहलाई धपायो अनि फेरि एकैछिन बाहिर गए जस्तो गर्छ अनि फेरि पुनः आक्रमण गरिरहेको छ। ल हेर्नुहोस् यो करेलाको यसरी सलहले आक्रमण गर्दा भोलिका दिनहरूमा उत्पादन गरेका कृषिजन्य उपजहरू तरकारीहरू कसरी जोगाउने भन्ने चिन्ता छँदैछ र जनतन दुःख सुख गरेर खेती उत्पादन गर्यो, तरकारी उत्पादन गर्यो, बाली नाली किराले आक्रमण गरेको हुन्छ भएन भनेर सलहले यसरी आक्रमण गरिरहेको छ र बजारमा यसको रेट पाउने त कुरै छैन। तैपनि बिचमा बिचौलियाहरूले गर्दा तरकारीजन्य उपजहरूको चाहिँ मूल्य सिन्कीको भावमा जाने निश्चित प्राय छ। तपाईँहरू देखिरहनु भएको छ अहिले आराखाजी.com मा प्रत्यक्ष लाइभ।
हामीहरूले तपाईहरुलाई वरिपरिको दृश्य देखाइरहेका छौं कसरी सलहले आक्रमण गरिरहेको छ। यो एउटा प्रत्यक्ष ज्वलन्त अहिले भइरहेको दृश्य हो। सलहले पातहरू खाएर पात खाइन्छ, बुटो सुक्छ अनि त्यसपछि फल्ने कुरै हुँदैन, मकै फल्ने कुरै हुँदैन। एकैछिन यो आएको अहिले धेरै भएको छैन, 1-2 घण्टामा यस्तो भइसकेको छ। पातहरू सबै चिक्कै, पातहरू छैन, नाङ्गो बनाइसकेको छ। घुम्दै आउँदै रुखमा बस्दै सबै खालका कुनै कुरो पात पतिङ्ग बाँकी राखेको छैन सलहले। तपाईले अहिले देखिरहनु भएको छ प्रत्यक्ष लाइभमा। यसरी जिल्ला कृषि विकास कार्यालय, कृषि जोनले यस सम्बन्धमा आफ्नो रणनीति अथवा नीतिहरू के कस्तो तयार गरेको छ त्यो हामीलाई जानकारी भएको छैन अहिलेसम्म। प्रदेश सरकारले सलहलाई छोपेर आउने, सलह समाएर लिएर आउने जो कोही किसानलाई प्रति किलो 20 रुपियाँमा खरिद गरिदिने समिति वार्डमा गएर बुझाएको खण्डमा, सलह छोपेर समिति वार्डमा गएर बुझाएको खण्डमा प्रति किलो 20 का दरले दिने निर्णय गरेको छ जो कोही किसानहरूले यदि लिएर जान्छन् भनेदेखि। तर यसरी यो समाएर, दुःख गरेर समाएर लिएर गएको मूल्य वास्तवमा नगण्य छ भन्नु पर्दछ र पनि एउटा राहतको कुरा हो। समाउन कठिन छ, सलह समाउन कठिन छ भने जस्तो सजिलो छैन। नीति बनाउँदैमा सबै कुरा हुन्छ भन्ने कुरा होइन र व्यावहारिक रूपमा प्रत्यक्ष लागू गर्न कठिनाइ छ यो कुरा पनि हामी देख्न सक्छौँ। सलहले आक्रमण कसरी गरिरहेको छ। सलहले कसरी खाइरहेको छ त्यो सलह मैले अहिले छोपिरहेको छु, तपाईँ देख्न सक्नुहुन्छ। सलह एक्टिभ मोडमा छ अहिले बिहानको अब 10 बज्न थाल्यो। अहिले एकदमै सक्रिय रूपमा बाली नालीमा यसले तीव्र रूपमा आक्रमण गरिरहेको छ। तपाईहरुलाई म देखाइरहेको छु यो सलहले आक्रमण गरिरहेको छ। यसरी तीव्र रूपमा आक्रमण गरिरहेको छ। किसानहरूले भगाउन सकिरहेका छैनन्, उपाय छैन। अब जेसुकै होस् भन्ने अवस्था आएको छ। जेसुकै होस् सकिँदैन, हार गुहार गरेका छन् किसानहरू। यसलाई अब सम्बन्धित निकायले कसरी गर्न सक्छ, सम्बन्धित पक्षले यसरी किसानहरूको बाली नाली नष्ट हुँदाखेरि भोलिका दिनहरूमा आइपर्ने समस्यालाई पक्कै पनि सम्बोधन गर्नेछ। नत्र भनेदेखि भोलिका दिनहरूमा किसानहरूले उत्पादन गर्न छाड्यो भनेदेखि भोलि खाद्य उत्पादन सङ्कट, खाद्य सङ्कट आइपर्न सक्छ। त्यसको बारेमा समयमै ध्यान दिनु जरुरी छ। र लाइभमा हामी अहिले अर्घाखाँची सन्धिखर्क वार्ड नम्बर 7 का केही स्थानहरूको हामीले प्रत्यक्ष लाइभ बटुवाको फाँटमा भएको यो दृश्य हो। प्रत्यक्ष हामीले देखाइरहेका छौँ कसरी आक्रमण गरेको छ। यसै गरी हिजोका दिनमा भूमिका स्थानका विभिन्न वार्डहरूमा नुवाकोट, पानडाँडा, घोराखरी अनि पश्चिमतिरको बेल्टमा, त्यसै गरी धनचौर, डडुवा, पुत्ले, देवा
अनि कुर, वाङ्ला, बेलटारी, झन्रेक, पाडिनी गाउँको पाडिनीमा पनि यो देखिएको छ। यसै गरी नरपानी, जगत, डिहीडाँडा, प्रगतिनगर, भालुखोला, आटिकापाटा, बेहोरे, कुर, वाङ्ला, अर्घाका विभिन्न भागहरूमा यसको प्रकोप तीव्र रूपमा देखिएको छ र हामीहरू देख्न सक्छौँ। के भइरहेको छ? सकिन्छ भगाउन? हजुर भइयो, अब तरकारी भ्यायो, अब सकिँदैन, अब बसिसक्यो। के भयो? अब बसिसक्यो, अब सल्लाह बसिसक्यो, भ्यायो। अब यहाँ त सरले के छ? धानको ब्याड जोगाउनु प्रयास गर्नुभएको छ? प्रयास गरेको, अब सकिँदैन हजुर। अब के छ? रोपेको धानको अवस्था के छ? रोपेको धान पनि त्यस्तै छ, खाइसक्यो, सबै भइसक्यो। भइसक्यो? यसरी आइरहेको छ। तपाईँहरू आकाशमा देख्न सक्नुहुन्छ, हावाको बेगसँगै यसरी सलह भन्ने कुरा हाम्रो हजुरबाको पाला, हजुरबुजुबाको पालामा सुन्ने गरिन्थ्यो। सलह भन्ने एउटा किरा हुन्छ, त्यो किराको हुला आएपछि खेतीबाली नष्ट गर्छ भन्ने सुनेको थियो। सम्भवतः हजारौँ माइल पार गरेर अफ्रिकी मुलुकमा देखिने यो किरा अफगानिस्तान, यमन, अफगानिस्तान, पाकिस्तान, भारतको राजस्थान हुँदै बिहार, मध्य प्रदेश, उत्तर प्रदेश हुँदै नेपाल छिरेको छ, प्रवेश गरेको छ र नेपाल प्रवेश गरिसके नेपालका तराई जिल्लाहरूमा पनि यसले आक्रमण गरेको थियो र पछिल्लो पटक पहाडी जिल्लाहरूमा पनि तीव्र रूपमा प्रवेश गरेको छ र पहाडका विभिन्न जिल्लाहरू स्याङ्जा, पाल्पा, गुल्मी, अर्घाखाँचीमा यसको तीव्र आक्रमण भइरहेको छ। सलहले बालीनाली नष्ट गर्ने क्रम बढेको छ। आकाशमा करोडौँ करोडौँको संख्यामा झुण्डका झुण्ड सलह आइरहेका छन्। यसले गर्दा भोलिका दिनमा हुन सक्ने खाद्यान्न सङ्कट, बालीनाली नष्ट र यसबाट आउने दुष्परिणाम अथवा भवितव्यलाई समयमै सम्बोधन गर्नुपर्ने देखिन्छ सरकारको तर्फबाट र आम पीडित किसानहरूलाई राहत र क्षतिपूर्ति दिन सकेको खण्डमा किसानलाई केही भए पनि एउटा राहतको अनुभूति हुनेछ। अहिले हामी तपाईहरुलाई प्रत्यक्ष भिडियो मार्फत, लाइभ मार्फत यो परिदृश्य देखाएका छौं। यो आक्रमण तिते करेला, काँक्रा, काँक्रोको झालहरू, तिते करेला, लौका, झिरौला लगायतका बालीहरू नष्ट गरिसकेको छ। खुर्सानी पनि बाँकी राखेको छैन। यसरी बसेको छ। तपाईँ देख्न सक्नुहुन्छ। ल हेर्नु, प्रत्यक्ष यसरी काँक्राको झाल सबैलाई तीव्र गतिमा, तीव्र रूपमा आक्रमण गरेको छ भन्दै हामीले एउटा छोटो लाइभ तपाईहरुलाई देखायो, प्रदर्शन गर्यो र लाइभबाट हामी अहिले हाम्रो लाइभ ब्युरो युनिट बिरामा छ। धन्यवाद, नमस्ते। सलहले आतंक मचाएको छ। अहिले हामी प्रत्यक्ष लाइभमा छौं।
सन्धिखर्क नगरपालिकाको दक्षिणतिरको फाँट हो यो। दक्षिण घाटतिरको अहिलेको भर्खरको अवस्था हो, ताजा अवस्था हो। सलकियाले ब्याड धानका ब्याडहरू नष्ट पार्न थालिसकेको छ। अहिले प्रत्यक्ष हामी देख्न सक्छौँ सलहले कसरी खाइरहेको छ। तपाईँ प्रत्यक्ष लाइभमा देख्न सक्नुहुन्छ। सलहको ठुलो झुन्ड यहाँ आइसकेको छ, हामी देख्न सक्छौँ। arahai.com को लाइनमा तपाईँ प्रत्यक्ष जोडिनु भएको छ भनेदेखि अहिले हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 को गच्छे बटुवा र यो घाटको दृश्य हो। गच्छे घाटतिरको दृश्य हो। मकै बारीमा कसरी सलहले तरकारी बाली नष्ट गरिरहेको छ। किसान अत्यन्तै चिन्तामा छन्, चिन्तित मुद्रामा छन्। करेलो बाली यो अहिले तपाईँले देखिरहनु भएको छ, यो करेलो हो। मधु केसी एक कुशल किसान हुनुहुन्छ। उहाँको चाहिँ मकै बारी हो यो। मकै बारी र करेला, तिते करेलाको यो फार्म छ। तिते करेला मकैका पातहरूमा कसरी बसेको छ। ब्याड धानको ब्याड समेत सफा पार्न थालेको छ। तपाईहरु देख्न सक्नुहुन्छ 60 वर्षपछि यो नेपालमा देखा परेको छ। तपाईहरु प्रत्यक्ष देख्न सक्नुहुन्छ। कसरी खाइरहेको छ हेर्न सक्नुहुन्छ तपाईहरुले प्रत्यक्ष। हामी अहिले arahai.com को प्रत्यक्ष लाइभमा छौँ। अहिले हामी सन्धिखर्क नगरपालिका वार्ड नम्बर 7 का धान खेत, मकै बारी र तरकारी फार्महरुको नजिक छौँ र यो भिडियो गरिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईहरुले आकाशमा कसरी उडिरहेको छ। हेर्नुहोस् प्रत्यक्ष कसरी आएको छ। हुलका हुल झुण्ड असंख्य करोडौंको संख्यामा हुने सलह प्रदेश सरकारले सलह टिप्नेलाई प्रति किलो 20 का दरले दिने निर्णय गरेको छ। पक्कै पनि यो सजिलो कार्य होइन। सलह छोप्ने काम जोखिमपूर्ण काम छ। तपाईहरु देख्न सक्नुहुन्छ arahai.का अधिकांश प्राय सबै गाउँपालिका भित्र यो फैलिसकेको छ। र आज हामी प्रत्यक्ष यो फाँटमा छौँ। तरकारी बाली खुर्सानी बारी हो। अब खुर्सानी बारी पनि यसले कर्मश अट्याक गरिरहेको छ। खुर्सानी बारी किसान मधु केसीको खुर्सानी बारीमा अहिले सलहले आक्रमण गरेको छ। कुनै चिज त्यसै गरी दिलदार हुसैन कृषक मधु केसीको तरकारी बारीमा आक्रमण गरिरहेको छ। सलहको प्रवेश भइसकेको छ। बटुवाको फाँटमा सलह आतंक
जुन हामीले तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ, हेरिरहनु भएको छ। अर्हाटी नगरपालिका, अर्हा जिल्ला नगरपालिका, शान्तिखर नगरपालिकाको यो अहिले तत्कालीन दृश्य, अहिले हामीले देखाइरहेको दृश्य यो शान्तिखरको नगरपालिका वार्ड नम्बर 7 गच्छे बजारको आसपासका फाँटको दृश्य हो। बटुवाको फाँट, जिमुरेको फाँट, किसानहरूको बालीमा, मकैबारीमा कसरी प्रवेश गरेको छ भन्ने कुरा यहाँ तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी खुर्सानी बारी हो, यो खुर्सानी बारी, खुर्सानी बारी, चिचे करेला, घिरौला लगायतका तरकारीहरूमा यसले आक्रमण गरिसकेको छ। यसै गरी अलिमियाको मकैबारीमा पनि यसले आक्रमण गरिरहेको छ, प्रवेश गरिसकेको छ तलतिर। सम्भव छैन, हावाको बहावसँगै बग्ने योतिर अहिले यता बिहानै, अहिले बिहानको करिब 10 बज्ने छेउछाउमा छ। तीव्र रूपमा आक्रमण गरेको छ। धान रोपेका धानहरू, रोप्न बाँकी रहेका ब्याडहरूलाई पनि यसले तीव्र रूपमा आक्रमण गरिरहेको छ तलहले। बाल बच्चाहरू, के बुढा के बच्चा सबै आफ्नो खेत बारीमा तल धपाउनको लागि लागिपरेका छन् र पनि तलले आक्रमण गर्न छोडेको छैन। धपाउन गाह्रो भइरहेको छ, अलि धपाउनै गाह्रो। असंख्य